नमस्कार दर्शकवृन्द, यहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म सारदा थापा। विशेष सन्दर्भमा हामी एउटा विशेष विषयवस्तुमा छलफल गर्ने गर्दछौँ र जसबाट हामीले धेरै कुराहरू थाहा पाउने प्रयास सधैँभरि गरिरहेका हुनेछौँ। र आजको विशेष सन्दर्भको कुरा गर्ने हो भनेदेखि हाम्रो समाजमा दैनिक रूपमा अपराधिक गतिविधिहरू बढिरहेको छ। पछिल्लो समय नियम कानुन ऐनहरू परिवर्तन हुँदै जाँदाखेरि अपराधको गतिविधिहरू झन् धेरै बढिरहेको छ। त्यसै गरी महिला तथा बालिका हिंसाको कुरा गर्ने हो भने पनि रेसियो बढ्दो मात्रामा रहेको छ। यो किन भइरहेको छ भन्ने विषयमा आजको कार्यक्रम विशेष सन्दर्भमा हामी विशेष कुराकानी गर्दैछौँ, जसको लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी हेमन्त मल्ल, र हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सन्दर्भमा। अब अहिले मैले सुरुवातमा भनिहालेँ, दैनिक रूपमा हाम्रो समाजमा अपराधिक गतिविधिहरू बढ्दो मात्रामा रहेको छ। यहाँले लामो समयदेखि यो अनुसन्धान पनि गरिरहनु भएको छ, यो हिसाबले गर्दाखेरि पनि अहिलेको यो समयमा किन बढिरहेछ अपराधिक गतिविधिहरू? होइन, नर्मल के हुन्छ भने तपाईँको अपराधका प्रवृत्तिहरू चेन्ज भइरहेको छन् होइन, र पुलिसको एक्टिभिटिजहरू बढ्दै गएपछि अपराध कम हुने, र तपाईँको एक्टिभिटिजहरू घटेपछि अपराध कम भएपछि चाहिँ अपराध चाहिँ बढ्ने हुन्छ। तर अहिलेको परिस्थिति हामीले हेर्ने भने तपाईँको इन्टायरली फरक छ अरूभन्दा पनि। यसमा मैले धेरै पहिलादेखि भन्दै आएको हो तपाईँको, यसमा के छ भने चाहिँ मेन त जुन यो इकोनोमिक एक्टिभिटिजहरू रोकियो नि, इकोनोमिक एक्टिभिटिजहरू रोकिँदाखेरि के भयो भनेपछि जुन मान्छेको दिनचर्या र कति लोन लगायतको कुराहरू होला होइन, घरमा खानैदेखि जुन अप्ठ्यारो पऱ्यो, एउटा त मेन त मैले हेरेको तपाईँको एउटा इकोनोमिक कारण हो, आर्थिक कारण हो, अरू त्योसँग जोडेर फेरि तपाईँको यो सामाजिक कुरा पनि जोडिन्छ। जस्तो आर्थिक र सामाजिक कुराहरू जोडिएर अपराध हुन्छ होइन, यो धेरै पहिलादेखि चलिआएको कुरा हो। र अब अहिले रिसेन्ट केसको कुरा गरौँ, हामीले हिजो मात्रै एसिड आक्रमणको समाचार सम्प्रेषण गर्नु पऱ्यो दुःखका साथ होइन, र यो एसिड आक्रमणको कुरा गर्ने हो भनेदेखि साउथ एसियामा 80% एसिड आक्रमण हुन्छ भन्ने तथ्याङ्क रहेको छ, जसमा यो बङ्गलादेश अफगानिस्तान लगायतका कन्ट्रीहरू पर्छ, र नेपालमा एसिड आक्रमण पटक पटक दोहोरिरहेको छ, यो खास के कारणले गर्दा दोहोरिरहेको छ? यसलाई जघन्य अपराधको रूपमा पनि लिइन्छ हजुर, होइन, यसलाई फेरि तपाईँको जुन मैले अघि भने नि त्योसँग यसलाई जोड्न मिल्दैन फेरि, जुन इकोनोमिक र सोसियल या तपाईँको मनोवैज्ञानिक कारण जुन मैले भने नि अघि, त्यसमा हामीले हेऱ्यौँ भने तपाईँको आत्महत्या भयो, होमिसाइड होला, चोरी लुटपाटको कुराहरू एकदम बढेर जान्छ त्यसमा होइन, अहिलेको अवस्थाले गर्दा यो विभिन्न कारणले गर्दा। तर जुन यसको जुन हामीले कुरा गर्ने भने तपाईँको हामीले एउटा ग्लोबल उ पनि हेर्नुपर्ने हुन्छ कि, यसमा के छ भनेपछि नियरली सालमा 1500 हाराहारी अपराध चाहिँ भएको देखिन्छ यो एसेड सम्बन्धी। र बाहिरतिर हेर्ने भने तपाईँको जस्तै क्यानाडा, जर्मनी, युकेतिर बढी देखिन्छ, त्यसमा पनि युके सबभन्दा बढी देखिन्छ बाहिर उसमा, र बाँकी धेरै जस्तो जुन क्राइम छ हजारभन्दा जुन माथि यदि कुरा गर्ने भने तपाईँको त्यो अपराध कहाँ आउँछ भने साउथ एसियामा हुन्छ होइन, त्यसमा पनि सबभन्दा बढी बङ्गलादेश, इन्डिया, पाकिस्तान र अफगानिस्तान छ, र पछि नेपाल पनि जोडिन्छ त्यसमा, नेपाल पनि जोडिन्छ। र नेचर पनि हामीले हेर्ने भने तपाईँको युरोपतिरको हेर्ने भने त्यहाँ एसिड आक्रमणमा बढी पीडित को हुन्छ भन्दाखेरि पुरुषहरू देखिन्छ फेरि स्टडीले देखाएको है, तर हाम्रो फेरि ट्याक उल्टा छ, हाम्रो यहाँ फेरि पीडित को हुन्छ भने चाहिँ महिलाहरू पीडित हुन्छ यता हाम्रो साउथ एसियामा। र यसको रिजनमा यदि हामीले हेऱ्यौँ तपाईँको नर्मली जुन महिलाहरू बढी रिजेक्सन देखिन्छ, यसको रिजेक्सन हुन्छ नि, केटाले केटीलाई मन परायो या बिहा गर्न खोज्यो या कुनै सेक्सुअल अप्रोचहरू होला, त्यसमा रिजेक्सन पाएपछि उसको इच्छा पुरा भएन होइन, नभएपछि के हुन्छ भनेपछि भोलि दिन ऊ अरूसँग पनि नजाओस् भनेर सकेसम्म अनुहारिक रूप गरिदिने र जिन्दगीभरि त्यो त्यस्तै रहोस् भन्ने एउटा जुन सोचाइ छ नि, त्यसले गर्दा तपाईँको यस्ता अपराधहरू हुने हो। यो अपराध कस्तो खालको अपराध हो? यो एकदमै हिनेस क्राइम हो, यो कसमा तपाईँको एउटा रेप केस मैले भने, र अर्को यो केस, फेरि यसमा एसिडमा त के छ भने तपाईँको जुन जिउमा भएको जुन मार्क छ नि, उ त लाइफ लङ लिएर हिँड्नुपर्ने हुन्छ कि, लाइफ लङ लिएर हिँड्नुपर्ने हुन्छ उसले, र बाहिर समाजमा पनि आउन डराउने लगायतको जुन एक किसिमको ट्रमा भन्छ नि, त्यो ट्रमाबाट उसले गुज्रिनुपर्ने हुन्छ। त्यसले गर्दा यसमा मैले हेरेको के गर्दा ठिक हुन्छ, अब 3-4 पार्टमा गर्दाखेरि जुन अपराधीको भनौँ न या अभियुक्तको भनौँ या अपराधीको भनौँ, उसको पार्टमा हेर्दाखेरि तपाईँको नम्बर एक कुरा त के छ भनेपछि सजाय कम भयो कि, यो दुनियाँमै डिस्कस भइरहेको कुरा हो, यसमा अलिकति सजाय कडा सजाय गर्ने कि होइन आक्रमणकारीलाई, र नेपालको हकमा त म त कहाँसम्म भन्छु भने तपाईँको सजाय पनि कडा गर्ने, र भोलि दिन बाहिर रिलिज भएर आउँछ भने पनि जुन कति जुन उसका अधिकारको कुराहरू हुन्छ नि, जस्तै भोलि जुन जागिर खाने लगायतको कुराहरू हुन्छ नि, त्यसमा पनि बन्देज कति उसमा बन्देजमै लाउनुपर्छ जस्तो लाग्छ मलाई, त्यो एउटा कुरा होइन। र अब यो पीडितको तपाईँले हेर्नुहुन्छ भनेपछि पीडितको के छ भनेपछि, अब हाम्रो साउथ एसियाको प्याटर्न हेर्ने हो भने, खास गरी नेपालमा पनि कुरा गर्दाखेरि धेरै जस्तो तपाईँको या लोवर मिडल क्लासको छ,
या लोअर क्लास को बड़ी देखिन्छ यसमा त्यसले गर्दा के हजुर हो त्यसले गर्दा उनीहरुलाई ट्रिटमेन्टको फ्यासिलिटी गभर्नमेन्टले गर्दिने हो कि नम्बर 1 हैन नम्बर 2 के हुन्छ भोलिको दिन तपाईको सोच यो साइको काउन्सिलको कुराहरु आउँछ त्यो पनि गभर्नमेन्टले प्रोभाइड गराइदिने कि र त्यो पछिको अवस्था के हुन्छ भनेपछि मलाई लागेको रिहेबिलिटेसनको कुराहरु हुन्छ उले समाजमा त स्थापित गर्दिनु पर्यो नि त उले भोलि दिन कम चाहिँ रोजगार गर्न पर्यो उले काम गर्न पर्यो त्यो अवस्था आउँछ र तेस्रो कुरा केमिकलकै कुरा गर्नेमा तपाईको फेरि यो केमिकल एउटा अप्ठ्यारो कुरा के छ भनेपछि धेरै जस्तो देशले कन्ट्रोल गर्न सकिरा छैन मैले बयान पनि कुरा गरेको यो के छ तपाईको टोइलेट किचन फ्याक्ट्री वर्कशपहरु यो डे टु डे लाइफसँग जोडेको कुराहरु छ हैन कति देशले जस्तै मैले कति देशमा के पनि देखिन्छ भने दुई तीनवटा कुराहरु गरेको देखिन्छ कि एउटा त के भनेपछि जुन अंडर एजको बच्चाहरु छ नि उनीहरुको पहुँचबाट टाढा राख्ने नम्बर 1 कुरा सकेसम्म किन्न जाँदाखेरि पनि जुन हाम्रो अंडर एजको बच्चाहरु हुन्छ नि बिलो 16 होला बिलो 18 होला उलाई चाहिँ बेच्न नपाउने एउटा त्यो गर्दिने र अर्को चाहिँ के गर्न सकिन्छ भने तपाईको जुन इज चाउचो बेचेस हो न बेचियोस् इजिली अवेलेबल हुन्छ नि शेल्फमा बिक्री गर्ने त्यो समय रोक्दाखेरि हुन्छ होला र तपाईको स्ट्रिक्ट कन्ट्रोल लगाउँदाखेरि के हुन्छ हाम्रो डे टु डे लाइफसँग जोडेकोले यसलाई तपाईँले कम्प्लिटली कन्ट्रोल गर्न सक्नुहुन्न र त्यो पछिको कुरा भनेको तपाईँको एजुकेट अवेर हो जस्तो त्यही त यो एजुकेसन र अवेरनेसको कुरा आफ्नो ठाउँमा छँदैछ अर्को कुरा भनेको डे टु डे लाइफमा हुने प्रयोग हुने जति पनि केमिकल रहेको छ त्यसलाई अलिकति चाहिँ सुरक्षित साथ सावधान हुनु पर्यो भन्ने कुरा भयो अब यो सँगसँगै जस्तो मैले यो काम गरेँ भने म अपराधी हुन्छु भन्ने कुरा धेरै मानिसहरूलाई थाहै छैन कि जस्तो एसिड आक्रमणकै कुरा गर्नुपर्दाखेरि हिजो भएको घटना जहाँ चाहिँ आज आक्रमणकारीको बयान के आएको छ भन्दाखेरि मैले त अर्कै चिज भनेर हानेको अर्कै पो परेछ मेरो हात पोलेपछि मात्रै थाहा भयो भन्ने कुरा उहाँले गर्नुभएको छ होइन जस्तो के गर्यो भने र के हो भन्ने कुरा थाहै नभइकन पनि अपराधी बन्नु परिरहेको स्थिति रहेको छ यो चाहिँ किन भइरहेछ यो अवेरनेसको कारणले हो पनि एउटा यो कहिले कहिले के हुन्छ धेरै जस्तो अपराध हामी देख्छौँ नि मान्छे बाहिर आएको छ उसले स्वीकार गर्दैन कि त्यो त अनुसन्धानले प्रमाणित गर्ने कुराहरू हो जस्तै यहाँ पनि आयो नि रक्सी हो के भनेर दियो मैले फालेपछि एसिड रहेछ भन्ने कुराहरू आयो त्यो त भोलि अनुसन्धानले प्रमाणित गर्ने कुरा हो होइन र मैले अघि भने तपाईँको यो समाजले पनि एजुकेट गर्नै पर्छ यो एजुकेसन बाहेक अरू छैन किनकि एक्सेस तपाईँको यो एसिड तपाईँले कन्ट्रोल गर्नै सक्नुहुन्न कि किनकि मैले भने डे टु डे लाइफसँग जोडेको छ हाम्रो एसिडहरू त्यसले गर्दा कन्ट्रोल गर्न सकिन्न यो दुई तिनवटा कुरामा नियन्त्रण गर्दाखेरि हुन्छ जुन मैले अघि भने जस्तै यो अन्डर एज बच्चालाई बिक्री गर्ने र अर्को इजिली एभाइलेबल हुन्छ तपाईँको चाउचो भए जस्तो नगरिदिए पनि त्यति गर्दाखेरि पनि हुन्छ र अर्को एजुकेट अवेर गर्दाखेरि हुन्छ र अपराध नियन्त्रणको लागि तपाईँको यसमा जुन अरू देशले इनिसिएटिभ लिएको छ नि त्यो त कडा कानुन नै हो जस्तो यहाँले भन्नुभयो नि अरू देशहरूमा चाहिँ ठ्याक्कै उल्टो छ भनेर विशेष गरी चाहिँ हाम्रो नेपालमा चाहिँ भिक्टिम लेडिज भयो बाहिर चाहिँ जेन्स हुन्छ त्यो चाहिँ के कारणले रिजन यही हो मन परायो छोड्न मानेन छोड्न नमानेपछि ऊ के भन्छ तपाईँ उसले जुन तपाईँको प्रपोजल छ उसलाई रिफ्युज गरेपछि गर्ने भयो र त्यो चाहिँ बाहेक अरू रिजनहरू पनि हुन्छन् तपाईँको अब कोहीसँग झगडा पर्ला ती रिजनहरू कम छन् फेरि झगडा पर्ला रिसिभीमा तपाईँको फालिदिने या कुनै कारणले घर झगडाहरूमा हुन्छ नि त्यो फालिदिने त्यो कुरा छुट्टै छ भनेपछि नेपाली समाज चाहिँ पितृसत्तात्मक सोसाइटी भएकोले गर्दाखेरि यो स्थिति आइपरेको साउथ एसियामा हो त्यही देखिन्छ साउथ एसियामा त्यही देखिन्छ महिलाहरू बढी पीडित देखिन्छ र महिलाहरू पीडित हुनुहुन्छ सबैभन्दा बढी सबै प्रकारको अपराधबाट र हिंसाबाट यदि हामीले सङ्ख्यात्मक हिसाबले त्यो अपराधहरूलाई गणना गर्ने हो भनेदेखि तर जसले चाहिँ अपराध गरेको हुन्छ उसलाई उन्मुक्ति दिने काम फेरि सबैभन्दा बढी भइरहेछ यो चाहिँ के हो कानुन फितलो भएर या हाई लेभलबाट चाहिँ पावरको सबैभन्दा बढी दुरुपयोग भएर के भएको यो मैले साउथ एसियामा त तपाईँको यो साउथ एसियाको त हामी जहिले पनि भन्छौँ नि यहाँ हरेक कुरामा राजनीतिकरण छ एउटा कुरा होइन हरेक कुरामा राजनीतिकरण छ एउटा कुरा भयो र अर्कोलाई के अर्कोतिर मैले के हेर्छु भने तपाईँको किनकि ऐनमा जहिले पनि लिभरेज दिएको हुन्छ क्या लिभरेजलाई पनि मिसइन्टरप्रेट गरिन्छ त्यो पनि विभिन्न स्वार्थमा त्यो राजनीतिक स्वार्थ हुनसक्ला या कुनै मान्छेको व्यक्तिगत स्वार्थ हुनसक्ला होइन त्योबाट बाहिर नभएसम्म चाहिँ हुँदैन यो तपाईँको थर्ड वर्ल्डमा यो भेरी एकदमै कमन हो चाहे त्यो नेपाल होला चाहे त्यो इन्डिया होला चाहे तपाईँले पाकिस्तान मात्रै देख्नुहुन्छ होइन थर्ड वर्ल्डमा एकदम कमन हो यो अब मैले अपराधीहरूलाई उन्मुक्ति किन दिँदैछ भन्ने कुरा यहाँनिर जोडेँ भर्खरै भएको घटना हिजो मात्रै जन्मकैदको सजाय सुनाइएका पूर्व डिआइजी रञ्जन कोइराला जो चाहिँ पत्नी हत्या अभियोगमा उहाँ पर्नुभएको थियो तर उहाँलाई जेलमुक्त गरियो त्यसपछि यति बेला सर्वत्र चौतर्फी रूपमा चाहिँ आलोचना भइरहेछ यो विवाद किन भइरहेछ तपाईँलाई के लाग्छ यसको बारेमा तपाईँले अब समीक्षा मजाले गर्नु पऱ्यो यो हेर्दाखेरि कस्तो लाग्यो मलाई भनेपछि किनकि अहिले हामीहरू हेरौँ न योभन्दा पहिला बालोटारको इस्यु बढी इस्यु थियो नि त र करिब करिब एक हप्तादेखि हामीले हेर्नेमा तपाईँको बालुवाटाको इस्यु हराएको छ क्या अहिले हरेक टेलिभिजनमा यही छ हरेक पेपरमा यही छ
सोशल मिडिया तपाईले खोलेर हेर्नै सक्नुहुन्न किनकि म सोशल मिडियामा ट्विटर लगायत सबैन्छु हैन पूरा यसले खाएको छ त्यसको मलाई दुई तीनवटा कारण लाग्छ मलाई मलाई लागेको कारणहरुमा नम्बर एक कारण के जस्तो मलाई लाग्छ भने तपाईको एउटा वहाको प्रोफाइल रञ्जन कोरालाको प्रोफाइल किनकि वहाको प्रोफाइल के हो भने चाहिँ वहा एपीएफ को डीआईजी हो र सुरक्षा संगठन भनेको तपाईको राष्ट्रको सुरक्षा गर्ने व्यक्तिको सुरक्षा गर्ने संगठन हो के अब उसबाट नै यो अपराध हुनु एउटा मान्छेको कन्सर्न र अर्को फैसला देखि पनि मान्छे झस्के जस्तो लाग्छ मलाई नर्मली के हुन्छ कसैलाई यो तपाईको अपराधमा सजाय छुट दिँदाखेरि पनि पाँच वर्ष दुई वर्ष लगायत छुट एउटा हुन्छ नि मान्छे पाँच वर्षपछि छुट्ने दुई वर्ष चार वर्षपछि छुट्ने हुन्छ नि तर यसमा बढी मान्छेहरू कन्सर्न कस्तो देख्यो भनेपछि छोड्नका लागि फैसला गरेको हो कि जस्तो पनि देखियो मान्छेको कन्सर्न कि त्यो किनकि फैसला भएको छ फैसला अनुसार मान्छे छोडेको छ छोड्नका लागि फैसला भयो कि जस्तो एउटा व्यक्तिहरू कन्सर्न हामी त्यो बिहान घुम्दाखेरि पनि मान्छेले कुरा गर्छ नि उनीहरू कन्सर्न हो यो र अर्को मैले के हेरेँ भने जुन किसिमको फैसलामा त्यो इन्टरप्रिटेसनहरू छ त्यो इन्टरप्रिटेसन पनि त्यहाँ मान्छेहरूले सवाल उठाउने ठाउँहरू छ किनकि जुन घरभित्र घटना भएको छ त्यो घटना तपाईँको आवेश प्रेरित हो कि क्लियर छैन नि आवेश मागेर गरेको हो कि भवितव्य हो कि र इभन त्यो क्राइम प्लान हो मान्छेको धेरै जस्तो सोचाइ के छ भनेपछि र इन्भेस्टिगेसनको पनि हिसाबले तपाईँ हेर्नुभयो भने जुन मर्नेदेखि लिएर जुन लास्ट पोलिएको छ नि कता कता प्लान देखिन्छ कि होइन प्लान देखिन्छ मलाई लाग्छ यी कारणहरूले हो मान्छेहरूले बढी शङ्का गरेको तर अब हुनुपर्छ कि त तपाईँलाई के लाग्छ कि छोड्नकै लागि फैसला गरिएको हो त्यो देखिन्छ हेर्दाखेरि देखिन्छ त्यो छोड्नको लागि फैसला गरेको मैले दुई तिनवटा जुन कुराहरू गरेँ नि तपाईँको त्यसले गर्दा अब रञ्जन कोइरालालाई के हुनुपर्छ किनकि अहिले सरकारी वकिल कार्यालयले पुनरावलोकनमा गएको छ पुनरावलोकन दर्ता गएको छ पुनरावलोकन दर्ता गरिसकेपछि जुन किसिमको एउटा पब्लिक सेन्टिमेन्ट र ह्युएन क्राइ देखिरहेको छौँ नि हामीहरूले त्यसले गर्दा रिभ्यू हुन्छ कि जस्तो पनि लाग्छ मलाई त रिभ्यू गर्नु पनि पर्ने हुन्छ रिभ्यू हुनुपर्छ र रिभ्यू हुन्छ होला जस्तो पनि लाग्छ मलाई र अर्को कुरा भनेको चाहिँ जस्तो यही विषय यो अपराध जुन जघन्य अपराध छ नि एउटा मान्छेको हत्या गरेर अनि त्यसपछि फेरि जो चाहिँ मृत्यु भइसक्यो तर उसैलाई दोषी देखाइएको जस्तो यो जुन चाहिँ फैसलाले देखाएको छ नि त यो कस्तो खालको नियम कानुन हो के हो यो मैले त्यही भनेको तपाईँले जुन अघि मैले जुन तेस्रो कुरा गरेँ नि जुन फैसलामा जुन इन्टरप्रिटेसन गरेको छ त्यसमा मान्छेहरूको पनि चित्त दुखाइ छ कि किनकि कोठाभित्र के भएको छ कसैलाई थाहा छैन होइन श्रीमान श्रीमतीको सम्बन्ध त तपाईँको त्यो त जहिले पनि टाढा नजिक त भइरहेको छ नि त झगडाहरू हल्का हल्का घरमा तपाईँको ठाकठुक त भइरहेको छ तर त्यहाँभित्रको जुन किसिमले इन्टरप्रिटेसन गरियो त्यो चाहिँ गलत हो कि भने मान्छेहरू किनकि त्यहाँभित्रको थाहै छैन घटना कसैलाई पनि मैले अघि भने जस्तै त्यो रिसमा आएर धक्का दिँदाखेरि मरेको हो कि होइन किनकि अब मान्छे मरेको छ मरेर लिएर गएर तेल किनेर जुन किसिमको लास्टमा पोलिएको छ नि यो त होल एउटा जुन चेन छ त्यो त प्लान जस्तो पनि देखिन्छ नि त त्यही कुरा चाहिँ जुन फैसलामा आयो त्यसलाई चाहिँ पचाउन सकिरहेको छैन कि जस्तो लाग्छ मलाई पब्लिकले अब यसमा समग्र रूपमा अध्ययन गर्दाखेरि चाहिँ कस्तो खालको प्रवृत्तिबाट मानिसले हत्या गर्यो भने कति सजाय हुन्छ भन्ने कुराहरूमा अध्ययन सायद धेरै गर्नुभएको छ यहाँले के छ यसको चाहिँ दायरा होइन यो जस्तै यो कसरी हत्या गरियो भने कति समय सजाय हुने हो कति छुट हुने हो भन्ने होला नि यहाँ धेरै कुराहरू आएको छ क्या होइन अलग अलग हुन्छ त्यो तपाईँ एउटा भवितव्य एउटा के हुन्छ मेरो तपाईँको झगडा भयो झगडा भएपछि मैले तपाईँलाई धक्का दिएँ धक्का दिएपछि मलाई थाहा थिएन तपाईँ मर्नु भवितव्य हुन्छ कि कहिले कहिले के हुन्छ म तपाईँले मार्ने मेरो उद्देश्य थिएन यो कहिले के हुन्छ तपाईँको मेरो तपाईँको झगडा भयो आवेशमा आएर मैले केही एक्ट गरेँ तर मेरो मार्ने प्लान थिएन मान्छे कुनै मऱ्यो या म दाउरा चिरिरहेको थिएँ दाउरा चिर्दाखेरि के हुन्छ भनेपछि उचट्यो उचट्यो गएर मान्छे मऱ्यो यी चाहिँ तर त्यो भनिदिने साक्षी चाहिन्छ होला नि चाहिन्छ त्यो एक्ट हो मैले मारेकै होइन भन्दा पनि भयो नि त हुँदैन त्यो तपाईँ के हुन्छ भनेपछि अनुसन्धान गर्दै जाँदाखेरि यी कुराहरू प्रमाणित गर्ने किनकि उसले भनेर मात्रै हुँदैन नि त किनकि उसलाई त्यसलाई प्रमाणित गर्ने थुप्रै आधारहरू हुन्छ त्यो आधारले प्रमाणित गर्ने हो र ती प्रमाणले प्रमाणित गर्ने हो तर यहाँ त के भएको छ भने तपाईँ यो त जघन्य जुन भन्छ नि मान्छे मारेको छ गाडीमा हालेको छ तेल लिएको छ टाढा पुऱ्याएको छ त्यहाँ गएर पोलेर मारेको छ र फेरि फर्केर गएर त्यहाँ कुनै प्रमाण छुटेको छ कि या कसैले थाहा पाएको छ कि त्यो पनि फेरि एकचोटि फर्केर गएको जुन घटना छ नि यसले गर्दा तपाईँ यो त एउटा एकदमै त्यो जघन्य भन्छौँ नि मेरो हिनेस एक्ट भन्छु नि एउटा मारेर छोडेर हिँड्ने एउटा कुरा भयो होइन यो त तपाईँको होल मारेर त्यो पनि श्रीमतीलाई मारेर लिएर गएर तपाईँको त्यहाँसम्म पोल्नु भनेको त यो त एक्सट्रिम भन्छु नि मेरो यो अपराध पनि एक्सट्रिममा चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ मलाई त
तर यस्तो खालको अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति किन दियो के लाग्छ तपाईलाई होइन त्यो यही कुराहरु आइराछ अब मान्छेहरुले तपाईलाई के लाग्छ कुरा त यही कुराले यति बेला संसार सबै कुराहरु मान्छेको ध्यान यसमा छ के होइन हो सबैको ध्यान यसमा छ अब यो नेपालमा न्याय मरेको हो त भन्ने किनकि एउटा सबैको डरलाग्दो कुरा के भयो भने तपाईको अदालतको माथि बाटोमा आएर यसरी छलफल हुनु भनेको राम्रो चाहिँ होइन कि किनकि तपाईँको भोलि दिन मान्छेलाई कुनै पनि पीर मार्का परेपछि तपाईँ अल्टिमेटली जाने अदालतमा हो र अदालतबाट फैसला गर्ने होइन यो अवस्थामा आइपुग्नु भने यो त के भन्छ त्यसलाई लाज मर्दो भने कि हामीहरूले यो त एक्सट्रिम हो त्यसले गर्दा अब यस्ता अदालतबाट यस्ता फैसला हुने भनेको तपाईँको दबाव प्रभावको कुराहरू गर्छौँ हामीहरू होइन कहीँ दबाव भयो कि कुनै प्रभावमा यो फैसला भयो कि त्यसले जस्टिफाई गर्ने आधारहरू छन् कि यदि फैसला हेरेमा तपाईँको जस्टिफाई गर्ने आधारहरू देख्दैन मैले अघि भने नि जस्टिफाई आधारहरू छैन भनेपछि त यो दबाव प्रभावमा परेर भएको होला यो डेफिनेटली एक्सट्रिम लेभलको यो क्राइमलाई पनि यति बेला चाहिँ एकदम पवित्र बनाउने कार्य भइरहेको छ जसको सर्वत्र रूपमा आलोचना भइरहेको छ यति बेला त सर्वोच्च अदालतकै चाहिँ एकदमै चौतर्फी रूपमा आलोचना भइरहेको छ होइन अब रिभ्यू हुनुपर्छ भनेर यहाँले भन्नुभयो यो घटना अब यो त रञ्जन कोइरालासँग जोडिएको घटना रहेको थियो होइन यस्ता घटना त यति धेरै नेपाली समाजमा घटेका छन् कि कति बाहिर आउँछन् कति आउँदैनन् तर पहिलाको तुलनामा अहिले सबैभन्दा बढी बाहिर आएको जस्तो पनि लाग्छ सामाजिक सञ्जालमा हामी सबै कुराहरू देख्न सक्छौँ र सामाजिक सञ्जालमा सबैजना एक्टिभ भएको कारणले गर्दाखेरि पनि त्यति हुँदाहुँदै पनि अपराध अझ धेरै बढिरहेछ क्या जति मान्छे अवेरनेस भयो उति अपराध बढे जस्तो लाग्दैन के कारणले कुनै बढिरहेछ यो मैले तपाईँले सुरुमा पनि भने होइन अवेरनेस बढ्दा पनि अपराध बढिरहेछ क्या होइन बढ्छ एउटा के छ भने जस्तो अब अहिले विश्वका कुराहरू मानिसले एकै ठाउँमा बसेर आफ्नो हातमा हेरेर थाहा पाइरहेको हुन्छ सबै कुराहरू यो गर्यो भने यो हुन्छ यो गर्यो भने यो हुन्छ भन्ने कुरा उसलाई सो त थाहा हुन्छ होला पनि कतिलाई थाहा नहुनसक्छ तर पनि अपराध बढिरहेछ क्या अपराध त के भनेपछि अब अपराधलाई पनि हामीले अलग अलग क्याटेगोरीमा राख्नुपर्ने अब अपराधको क्याटेगोरीको बारेमा कुरा गरौँ अब जस्तै तपाईँको जस्तै अब अहिलेको लकडाउनको इस्युमा हामीले कुरा गर्दाखेरि एउटा चोरी भनेको त एउटा बाध्यता पनि हो होइन चोरी मान्छेले गर्छ नि त एउटा बाध्यता पनि हो तर बाध्यता भयो भने मात्रै चोरी त गर्न पाइन नि त एउटा कुरा त्यो भयो र हत्या गरेपछि जेल सजा हुन्छ भने सबैलाई थाहा छैन सबैलाई थाहा छ मान्छे मार्नुहुन्न सबैलाई थाहा छ त्यही पनि मान्छे मार्छ होइन र मान्छे मारेपछि जोगिन्छ भन्ने काहीँ न काहीँ कल्पना गरेको हुन्छ मान्छेले कल्पना गरेको त हुन्छ नि त जोगिन्छ भन्ने तर उसले त्यो बुझ्दैन कि भोलिदिन तपाईँको थोरै मात्रै यस्ता अपराध होलान् यो मर्डरहरू थोरै मात्र यस्ता अपराध होलान् जो कि तपाईँको थाहा नभएको धेरै जस्तो अपराध के हुन्छ भने पत्तापाई लाग्छ फेरि मान्छेले अपराध गर्दाखेरि उसलाई थाहा छ नि त अपराध गर्दै चोरी गर्ने मान्छेले थाहा छैन भन्नु त चोरी गरेपछि जेल जान्छ भन्ने कुरा मान्छे मारेपछि म समातिन्छु भन्ने मान्छे भोलिको दिन जेल जानुपर्छ भन्ने मान्छेले थाहा हुँदैन भन्नुहोस् त त्यही पनि मान्छेले अपराध गर्छ कि अपराध गर्छ र मैले अघि पनि भने तपाईँको नर्मली के हुन्छ भनेपछि किनकि एकचोटि हामीहरू पुलिसमा हुँदाखेरि पनि त्यो बेला अपराधको रेसियो 1% पनि गएको छ होइन बिलो पनि गएको छ र त्यो पछि तपाईँले हेर्नुभयो भने तपाईँको अपराध एकदम ग्रोथ भइरहेछ कि किनकि मैले त्यो पछिको 3-4 वर्ष मैले ग्रोथ हेरेको 10% 15% र करिब करिब 25% को हिसाबले ग्रोथ भइरहेछ अपराधहरू होइन र मलाई के लाग्छ भनेपछि अहिलेको जुन लकडाउनको जुन इस्यु भयो नि अब झन् ग्रोथ हुन्छ यो अपराध ग्रोथ हुन्छ नि आर्थिक स्तरको कारणले आर्थिक कारणले र सामाजिक कारणले र मनोवैज्ञानिक कारणले र यसमा पनि मलाई सबभन्दा डर लाग्यो तपाईँ 3-4 क्राइमहरू एकदम बढेर जान्छ कि 4 क्राइममा मैले हेर्दाखेरि एउटा त सुसाइड एकदम बढ्छ मैले 4 महिना पहिला नै भनेको तपाईँको अहिले त नियरली 8-9 भन्थेँ गर्दा गर्दा 19-20 दिनमा पुगिसकेको छ सुसाइडको होइन सुसाइड बढ्छ र अर्को तपाईँको होमिसाइड पनि बढ्छ जुन मान्छेको हत्याहरू पनि बढ्छ सङ्ख्या हेर्नुहोस् है र अर्को के छ भनेपछि यो चोरी लुटपाट बढ्छ किनकि मान्छेसँग के छ भनेपछि जेमा पैसा छैन खानलाई पनि चोर्ने र चोरीको हामी हल्का प्याटर्न पनि अहिले हेरौँ त पहिला जे चिज चोर्थ्यो अहिले मान्छेले खाने जुन केही चोरीहरू बिचमा देख्यो नि मान्छेले के चोरिरहेछ यो पैसा चोरिरहेछ यो तपाईँको खानेकुराहरू चोरिरहेछ त्यसले गर्दा चोरी यो 4 क्राइममा चाहिँ एकदम ग्रोथ हुन्छ जस्तो तपाईँले यसरी सार्वजनिक रूपमा नै भनिसक्नुभयो कि अब यो तरिकाले चाहिँ अपराध हुँदैछ भनेर होइन यसरी भनिरहँदाखेरि जस्तो सम्बन्धित निकाय सरकारवाला जो निकाय हुन्छ नि उनीहरूले कन्सर्न किन राख्दैन कि होइन कन्सर्न हुन्छ फेरि यसमा के छ भने मैले पहिलादेखि भनेको तपाईँको अपराध जुन अहिलेको कन्डिसनमा जुन अपराध ग्रोथ कमीहरू कुरा गरेर छु नि यो प्रहरीको मात्रै जिम्मेवारी होइन यसमा सरकारको पनि जिम्मेवारी हो सरकारको पनि जिम्मेवारी हो मान्छेसँग पैसा छैन भने चाहिँ गर्ने कि मान्छेहरू जस्तै बाहिरतिर या इन्डियामा पनि हेरौँ हामीहरू तपाईँको कमसेकम गभर्मेन्टले पैसा दिइरहेछ नि त बाहिरतिर तपाईँ अमेरिकातिर पनि भयो बाहिरतिर पनि भयो पैसा दिइरहेछ नि किनकि सबभन्दा पहिला तपाईँले याद छैन एउटा यहाँ मान्छेले आत्महत्या गरेको मैती देवी होइन
रेस्टुरेन्ट चल्न सकेन, परिवार पाल्न सकेन, ऋण तिर्न नसक्ने अवस्था आएपछि मान्छे त्यो एक्सट्रिममा जान्छ कि. त्यसले गर्दा त्यो के हो भनेपछि कति कुराहरू प्रहरीले नियन्त्रण गर्न नसक्ने हुन्छ, त्यसमा गभर्मेन्टले पनि इन्टरभेन गर्नुपर्ने हुन्छ, होइन? ठिक छ. अब जस्तो यहाँले हामीले यहाँ अपराधकै विषयमा बहस गरिरहेका छौँ, होइन? हजुर. अपराधको क्याटेगोरीहरू, क्राइम क्याटेगोरी के के छन्? होइन, आर्थिक, सामाजिक, मनोवैज्ञानिक, यी सबैभित्र पर्छन्, होइन? पढ्न त यहीभित्र पर्यो. मुख्य त अहिले बढी चाहिँ के भइरहेछ? होइन, अहिले हामीहरू तपाईँको हेर्ने भनेपछि अहिले सबभन्दा बढी यदि क्राइममै हेर्ने हो भने अहिलेको उसमा अहिलेको ग्रोथ सुसाइडको बढी देखिरहेछ. सुसाइड बढी देखिरहेछ, होइन? सुसाइड गर्नु अपराध हो? अपराधै हो त्यो. सुसाइड त गर्न पाउँदैन नि त कसैले पनि, आफ्नो ज्यान लिन पाउँदैन नि. तर पछिल्लो समयको कुरा गर्ने हो भने त सामाजिक सञ्जालमा लाइभ गरेरै सुसाइड गर्ने चलन पनि बढेको छ. हो, के कारणले हो यो? यो सामाजिक सञ्जाल त मान्छेलाई रमाइलोको वातावरण पनि भयो जस्तो लाग्छ मलाई, होइन? र अर्कोतिर कस्तो भइदियो भनेपछि आफूले गर्ने कति एक्टहरू हामीहरूको यहाँ सोसियल मिडियामा आउने र एक्सप्रेस गर्ने बानी पनि भइरहेछ अहिले, र यो कुरा त राम्रो होइन भन्छु म त. अब सुसाइड अपराध हो, होइन? कसलाई अपराधी भनेर फेरि अब कारवाहीको जुन दायरा आउँछ नि, कारवाही गर्नुपर्छ भनेर हामी भन्छौँ नि. जो व्यक्तिले सुसाइड गर्यो उसले अपराध गर्यो, हामीले त्यही भन्छौँ, होइन? तर त्यहाँ त बिचरा भन्ने ठाउँ पनि हुँदैन. तर पनि मान्छे दैनिक रूपमा प्रेरित भइरहेछ क्या. होइन, यसमा एउटा के हुन्छ भनेपछि कसैको कारणले अपराध सुसाइड गर्यो, जो त्यहाँसम्म पुर्याउने मान्छेहरू छन् उनीहरू पनि दोषी हुन्छन्, त्यो छुट्टै कुरा भयो. र कति घटनामा के हुन्छ भनेपछि मान्छेले कुनै पनि बाटो देख्दैन, उसले आफू आत्महत्या गर्छ, होइन? तर आत्महत्या गर्न पाउँदैन नि त, पाउँदैन. एउटा के छ, कसैले प्रेरित गरेर आत्महत्या गर्ने भने एउटा कुरा भयो, होइन? त्यसमा त के छ भनेपछि मान्छे मरिसकेपछि उसले सजाय पाउने र अनुसन्धानले देखाउने कुरा एउटा कुरा भयो. अर्को त के हो भनेपछि यदि मान्छेले सुसाइड गरिरहेछ र मान्छे बाँच्छ भनेपछि दोषी त ऊ हो नि त, सुसाइड त गर्न पाउँदैन नि. उसलाई के कारवाही हुन्छ? मैले ठ्याक्कै भन्न सक्दिनँ, मैले होइन, कानुन नियममा होला नि छ छ. त्यो मैले अब सुसाइड गर्न थालेँ तर म बाँचेँ भने कारवाही फेरि मलाई के हुन्छ? होइन, कारण त्यो आत्महत्या गर्न पाइन्न, पाइँदैन, अपराध हो, अपराध हो. र त्यसको कारवाही के हुन्छ भन्नु? कारवाहीको व्यवस्था छ, कारवाही व्यवस्था छ. म ठ्याक्कै अहिले कुन दफाले कुन यसरी कसैलाई पनि कारवाही त गरिएको छैन अहिलेसम्म, हो? गरिएको छैन र केहीमा गरेको पनि छ यसमा. ठ्याक्कै म अहिले डाटा त्यसो भन्न सक्दैन, होइन? तर मैले एज ए होल के भने तपाईँको सुसाइड गर्ने अपराध हो, किनकि तपाईँले हेर्नुभयो भने कति जस्तै यहाँ आइरहेको छ नि, आफूले आफैलाई मार्न पाउनेको कुराहरू पनि आइरहेको छ नि त. कति ठाउँमा तपाईँले देख्नुभयो होला, अस्ट्रेलियाबाट मान्छे मर्नको लागि स्विजरल्यान्ड गइरहेछन्, होइन? किनकि कति एउटा यो डिबेटै भइरहेछ, बाँच्न पाउने आफ्नो अधिकारको कुरा भन्ने आइरहेछ, तर मर्न पाउने पनि आफ्नो अधिकारको कुरा भन्ने आइरहेछ, तर हाम्रो सोसाइटीले त्यो अलाउ गर्दैन, अहिलेसम्म अलाउ गर्दैन त्यो. अब अपराधकै कुरा गर्नुपर्दाखेरि हाई प्रोफाइल क्राइम सबैभन्दा बढी पछिल्लो समय देखिएको छ, चर्चामा पनि भएर होला, हुन त त्यस्ता क्राइमहरू ग्रास रुटमा अझ धेरै रहेका छन्, होइन? यो हाई प्रोफाइल क्राइमलाई जोगाउनको लागि चाहिँ जो चाहिँ इन्भेस्टर जो चाहिँ इन्भेस्टिगेसन गरिरहनु भएको हुन्छ उहाँहरूले नै एकदमै संरक्षण दिनुहुन्छ अरे, यो तपाईँ कतिको विश्वास गर्नुहुन्छ, हो कि होइन? के हो कुनै दुई तिनवटा पक्ष हेर्नुपर्ने हुन्छ हामीहरूले. तपाईँको एउटा हाई प्रोफाइलमा के हुन्छ भनेपछि मलाई लागेको कि, किनकि एउटा त सबै हाई प्रोफाइलमा फेरि संरक्षण गरेको पनि छैन, होइन? त्यो व्यक्तिमा भर पर्छ. तपाईँ हेर्नुहोस् न, मन्त्रीहरू जेल गएको छैन, गएको छ नि मन्त्रीहरू जेल छुट्छन् नि त छिटै, फेरि छिटो छुटेका पनि छन्. त्यसैले मैले भनेको छु, कति जेल पनि गएको छन् र कुनै इन्डिभिजुअलले दुराशाही राख्यो या तपाईँको उसलाई जोगाउने नियत राख्यो भनेपछि त्यस्तो उसमा जोगिएको पनि छन् कुनै मान्छेहरू, होइन? छन् त्यस्ता केसहरू पनि, नभएको होइन हाई प्रोफाइलमा, होइन? जोगिएको पनि छन् त्यसमा. त्यसले गर्दा अब सबैमा जोगाउँछन् जुन भन्ने हाम्रो एउटा सोचाइ छ नि, त्यो चाहिँ गलत पनि हो भन्छु म त. फेरि जस्तो अब अहिले घरमा काम गर्ने मान्छेबाट हत्या भएको छ, एउटा फ्याक्ट्रीमा काम गर्ने मान्छेबाट हत्या भएको छ, हाई प्रोफाइल लेभलकै कुरा गर्नुपर्दाखेरि हामीले यो घटनाहरू एभ्रिडे देखिरहेका छौँ नि, यो खासमा मनोवैज्ञानिक कारण हुनसक्छ होला सायद, र असन्तुष्टि मान्छेमा धेरै भइसकेपछि उसले केही पनि नदेखेर पनि हुनसक्छ. यस्तो खालको घटनाहरू रोक्नको लागि के गर्न सकिन्छ त? यसमा त एजुकेट अवेर हो, तपाईँको घरमा भएको मान्छे छैन. जस्तै एउटा के हुन्छ भनेपछि तपाईँको घरमा काम गर्ने मान्छेले तपाईँलाई टार्गेट गरिरहेछ भनेपछि त्यो तपाईँले नोटिस गर्नुपर्ने कुरा हो कि, आफूले पनि नोटिस गर्नुपर्ने हुन्छ. किनकि एउटा मान्छेको जुन बिहेभियर हुन्छ नि, कुनै बिहेभियरको प्याटर्नमा चेन्ज आएको छ कि, किनकि तपाईँले कुरा गर्नुभयो होला हाम्रो त्यो ललितपुरको घटनाको, होइन? त्यो बेला त्यो बारेमा पनि हामीले बोलेको थियौँ. त्यहाँ तपाईँको बिहेभियरल प्याटर्नहरू हेर्नुपर्ने हुन्छ, बिहेभियरल प्याटर्नहरू चेन्ज आइरहेछ कि, र तपाईँले उसलाई कुनै एस्योर गर्नुभएको छ कि, त्यो एस्योरेन्स पुरा भएको छैन कि, होइन? त्यसले गर्दा के हुन्छ, मान्छेमा असन्तुष्टि आउँदाखेरि उसको बिहेभियरल प्याटर्न काहीँ न काहीँ चेन्ज हुन्छ. त्यो जिम्मेवारी त घरमा भएको मान्छेको हो नि त, किनकि त्यो घरभित्र त पुलिस हुँदैन त्यहाँ,
पहिलो दायित्व त के हो नि परिवारको दायित्व भन्छु म त अब पारिवारिक रूपमा पनि कति अपराधहरु भइराछ नि जस्तो एउटा परिवारको सदस्यले नै आफ्नै परिवारको सदस्यप्रति चाहिँ एकदमै हत्याको घटना कति घटाएको हामीले घटना देखिरा छौ जस्तो अस्ति भर्खरै मात्रै पूर्वमा एकजना छोराले आमाको हत्या गरेर आफैलाई पनि आफैले खुकुरी कि केले प्रहार गरेर आफ्नो पनि ज्यान गुमाएको यस्तो खालको अपराधलाई चाहिँ कसरी हेर्ने त किन पारिवारिक भित्र तपाईँले धेरै जस्तो देख्नु धेरै जस्तो हेर्नु होला धेरै जस्तो अपराधमा कस्तो देखिन्छ भनेपछि कन्फ्लिक्ट या सम्पत्तिको कुरा होला धेरै जस्तो तपाईँले हेर्नु भने सम्पत्तिको इस्युजहरू हुन्छ फ्यामिलीभित्र एउटा कुरा होइन धेरै जस्तो सम्पत्तिको कुराहरू हुन्छ या एउटा छोराले फेभर गर्यो या एउटा छोरीलाई फेभर गर्यो त्यसले गर्दा प्रेरित देखिन्छ धेरै जस्तो घटनाहरू अब श्रीमान श्रीमतीको त पनि धेरै भइरहेको छ नि त फ्यामिलीभित्र त्यो त मिसअन्डरस्ट्यान्डिङहरू पनि होइन शङ्का होला या एकैछिनमा जुन आवेश प्रेरित पनि हुन्छ कहिले झगडा भयो रिस कन्ट्रोल गर्न सकेन ड्याम आन्दियो मान्छे मर्यो त्यसले गर्दा के छ सबैले एउटा क्याटेगोरीमा राख्नु मिल्दैन डिआइजी साहब छ नि मलाई एउटा एकदमै थाहा पाउन मन लागेको सायद यो कुरा सबैलाई थाहा पाउन मन लाग्छ होला जिज्ञासाको विषय पनि हो हामीले जुन चाहिँ अवेरनेसको कुरा गऱ्यौँ एजुकेसनको कुरा गऱ्यौँ नि सचेतना र शिक्षाको अभावको कारणले गर्दाखेरि यो भइरहेको छ भन्यो तर एकदमै शिक्षित एकदमै चाहिँ सचेतना भएको मान्छे एकदमै हाई प्रोफाइलको मान्छे उच्च घरानियाको मान्छेबाट पनि अपराध भइरहेको हुन्छ त्यस्ता मान्छेहरूबाट झन् धेरैलाई चाहिँ पीडित बनाइएको हुन्छ यो चाहिँ के कारणले भएको त यदि शिक्षित र सचेतना भएको मान्छेबाट हुँदैन भन्ने त होइन रहेछ नि त अपराध फेरि हुँदैन हुँदैन यो हुँदैन तपाईँले जुन भन्नुभयो नि हुँदैन यो किनकि अब जस्तै अब हिनेस क्राइमहरूको कुरा गर्ने हो भने तपाईँको त्यसमा पढाइले पनि फरक पार्दैन फेरि त्यसले त्यसमा पढाइले फरक पार्दैन फेरि हिनेस क्राइममा पनि पढाइले फरक पार्दैन त्यसमा हाई प्रोफाइलको मान्छे छ त्यसले मर्डर गर्छ या पढे लेखेको मान्छे छ त्यसले मर्डर गर्दैन त्यो चाहिँ फेरि लागु हुँदैन त्यो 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 हो त्यो त्यो एजुकेसनले मात्रै फरक पार्दैन र एउटा कुरा मैले तपाईँलाई भन्नु खोजेँ कस्तो भनेपछि एउटा नेपालमा हामी हेऱ्यौँ न सिभिक्सको पहिला पढाइ हुन्थ्यो यो नैतिक शिक्षा भन्छ नैतिक शिक्षा छैन नि त नैतिक शिक्षाको पढाइ हामीहरूको टाइममा हामीहरू नैतिक शिक्षा पढ्यौँ अहिले नैतिक शिक्षा छ कहीँ छैन कमसेकम सिभिक्सको पढाइ चाहिँ हुनुपर्ने बच्चाहरूमा सिभिक्सको पढाइहरू चाहिँ हुनुपर्ने त्यो छैन त्यसबाट पनि गर्नुपर्ने हो र क्राइममा तपाईँको यो मान्छे पढे लेखेको मान्छे हो त्यसले क्राइम गर्दैन या कम पढे लेखेको यो अनपढ छ त्यसले क्राइम गर्छ भन्ने कुरा चाहिँ हुँदैन फेरि भनेपछि क्राइम भनेको के मनस्थिति मनस्थिति हो र तपाईँको परिस्थिति हो धेरै कुराले भर गर्छ त्यो फेरि दर्शकवृन्द हामी यति बेला विशेष सन्दर्भमा रहेका छौँ यो टेलिभिजनको विशेष सन्दर्भमा डिआइजी पूर्व डिआइजी हेमन्त मल्लसँग कुराकानी भइरहेको छ अब हामी लिन्छौँ एकैछिन कमर्सियल ब्रेक दर्शकवृन्द यो टेलिभिजनमा विशेष सन्दर्भ हेर्दै हुनुहुन्छ हामी कुराकानी गरिरहेका छौँ विशेष गरी नेपालमा अपराध दैनिक रूपमा किन बढ्दैछ र विशेष गरी महिलामाथिको हिंसा किन बढ्दैछ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ हामीसँग हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल र त्यसै गरी प्रतिनिधि सभा सांसद तथा नेकपा नेत्री बिन्दा पाण्डे उहाँहरूसँग हामीले यति बेला कुराकानी गरिरहेका छौँ र यति बेला म हाम्रो माननीयज्यूतर्फ जाँदैछु होइन अहिले दैनिक रूपमा महिलामाथि हुने हिंसा बढ्दो मात्रामा रहेको छ जसको विषयमा हामीले यहाँ डिआइजी साहबसँग धेरै कुराकानी गरिसक्यो अब अहिले यहाँले भन्नुपर्दाखेरि नेपालमा महिलामाथि हिंसा घट्नुपर्ने समयमा किन बढिरहेछ जस्तो लाग्छ होइन अब यसमा त यो घट्ने क्रम हामीले त्यो प्रत्येक वर्षको रेसियो हेर्ने भने त्यो केही प्रतिशत त बढ्दै आएको पनि देखिन्छ र तर यो खास गरेर विगतको यो चार महिनाको जुन अवधि हेर्ने भने चाहिँ अब महिलाहरू पुरै चाहिँ नि घर परिवारमै बसिराख्ने खालको कुरा हुँदाखेरिमा चाहिँ अलिकति अझ बढी घरेलु हिंसाहरू चाहिँ बढेको खालको चाहिँ देखिन्छ एउटा कुरा छ अर्को कुरा चाहिँ यो जुन लकडाउनको स्थिति भयो अनि त्यसपछि अब कोरोनाको एक खालको त्रास पनि भयो त्यसले गर्दा अलिकति चाहिँ नि त्यो मानसिक हिसाबबाट दबाब पनि अनुभूति भएर त्यसले पनि अलिकति चाहिँ त्यो हिंसाहरू चाहिँ नि बढेको खालको पनि देखिन्छ अर्को त अब यो जुन ढङ्गको आपराधिक खालको हिंसाहरू छ यो आपराधिक खालको हिंसाहरू त बढिरहेको छ अब त्यसमा पनि अझै त्यो हिजोको जुन खालको चाहिँ नि त्यो अदालतको निर्णय आयो यसले चाहिँ नि अहिले धेरै महिलाहरूले चाहिँ अझै धेरै त्यो एउटा त्रास चाहिँ अनुभूति गरेको खालको कुरा आज दिनभरि पनि हामीले त्यो देखिराखेका सुनिराखेका छौँ तर अब यो चाहिँ महिलासँग सम्बन्धित भन्दा नि यो चाहिँ नि जुन ढङ्गको आपराधिक खालको चाहिँ नि घटना घट्यो त्यो घटनाको लागि
न्यायालयले जुन खालको फैसला गर्यो त्यो चाहिँ त्रुटिपूर्ण कानुनी हिसाबबाट हेर्दा पनि त्यो चाहिँ त्रुटिपूर्ण पनि छ। यसले चाहिँ न्यायालयप्रतिकै पनि मान्छेहरूको आस्थामा चाहिँ अलिकति असर गरेको छ भन्ने पनि लाग्छ। अब हिजो बेलुकी मात्रै फेरि पनि अब अर्को चाहिँ होइन यो एसिडसँग सम्बन्धित घटनाहरू नि घटे। अब एसिडसँग सम्बन्धित घटनाको कुरो गर्दा त हामीले गएको फागुनको 18 गते संसदमा पनि सार्वजनिक महत्त्वको प्रस्ताव राखेर पनि छलफल गरेका थियौँ र एउटा कुरो चाहिँ यो एसिड प्रहारसँग सम्बन्धित जुन कानुन छ त्यो कानुन चाहिँ अपुग्छ, त्यो कानुन पनि हामीले चाहिँ त्यसलाई पनि परिमार्जन गर्न जरुरी छ भन्ने पनि हामीले त्यतिखेर छलफल गरेका छौँ। र अर्को चाहिँ यो घटना घटिसके पछाडि जो पीडित हुनुहुन्छ अब त्यो पीडित अथवा त्यो प्रभावितलाई राज्यले गर्ने सहयोग पनि त्यो अहिलेसम्म जति छ त्यो अपुग छ र एउटा कुरा, र अर्को कुरा चाहिँ यो हामीले अहिले संविधानमा पीडितको हक पनि मौलिक हकको रूपमा चाहिँ स्थापित गरेका छौँ र त्यो पीडितको हक पनि त्यति धेरै चाहिँ नि त्यो कार्यान्वयन भइसकेको खालको स्थितिहरू छैन र त्यसलाई पनि कार्यान्वयनमा जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ नि अब छलफल संसदमा पनि गऱ्यौँ। तर अब त्यसको बारेमा चाहिँ कार्यान्वयनको योजना बनाउन नपाउँदै फेरि पनि अब कोरोनाको कारणले गर्दाखेरिमा लकडाउन भयो, तर त्यसको बारेमा हामीले चाहिँ अलिकति फरक हिसाबबाट सोच्न जरुरी छ भन्ने चाहिँ हाम्रो छलफल भएको। जस्तो यहाँले त लामो समयदेखि महिलासँग सम्बन्धित कानुनको विषयमा पनि अध्ययन गर्नुभएको छ, आफै बसेर पनि कतिपय प्रस्तावहरू आफैले राख्नु भएको छ। 4 महिना अगाडि सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ आफैले राखेर पास पनि भएको थियो, तर अब त्यो कार्यान्वयन गर्नको लागि र अझ धेरै त्यसको चाहिँ इम्प्लिमेन्ट गर्नको लागि त अब विभिन्न खालको बाधा व्यवधान आइहाल्यो होइन। यो आउँदाखेरि चाहिँ जस्तो हिजोको कुरा यहाँले जोडिहाल्नुभयो होइन, जुन चाहिँ अदालतले फैसला गर्यो पत्नी हत्या अभियोग लागेको पूर्व डिआइजी रञ्जन खोइरालालाई चाहिँ जेल मुक्त गरियो कम सजाय भनेर वर्ष घटाएर, यो विषयमा चाहिँ तपाईँलाई महिलामाथि कति धेरै आक्रमण भयो जस्तो लाग्छ? अहिले चौतर्फी रूपमा यही कुराको विवाद भइरहेछ होइन। यसले त म त यो महिलामाथिको आक्रमण मात्रै भन्दिनँ, न्यायालयप्रति चाहिँ नि नागरिकहरूको विश्वास कति रहने भन्ने खालको कुरामै प्रश्न उठाएको छ यसले। र अब न्यायमूर्ति भनेर हामीले जसलाई भन्छौँ न्यायमूर्तिहरूले कानुनलाई कसरी परिभाषित गर्छन्, कसरी व्याख्या गर्छन् र कसरी निर्णय गर्छन् भन्ने खालको कुरा, यो चाहिँ नि हिजोको एउटा घटना हो। तर हिजोको एउटा घटना महिलासँग जोडिएको हिसाबले हामीले महिलासँग भनेर हेरौँला, तर यस्ता खालका यही ढङ्गको चाहिँ नि त्यो कानुनको चाहिँ व्याख्या हुन थाल्यो र यही किसिमको चाहिँ अरू खाले आपराधिक घटनामा पनि निर्णय हुन थाल्यो भनेदेखि यसले त न्यायालयप्रति जनताको चाहिँ नि जुन आस्था हो त्यो आस्था चाहिँ नि भोलि दूर हुनसक्छ। तर एउटा राम्रो कुरो भनेको चाहिँ हिजो जब त्यो त्यसको होइन फैसलाको पूर्ण पाठ प्राप्त भयो इमिडिएट अब सरकारको तर्फबाट चाहिँ त्यसलाई फेरि न्यायिक पुनरावलोकनको लागि चाहिँ नि मुद्दा दर्ता गर्यो। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति न्यायालयले अझै पनि सोच्ने ठाउँ छ है, तिमीप्रतिको जनताको जुन खालको चाहिँ नि विश्वास हो त्यो विश्वासलाई कायम राख्ने हो भनेदेखि पुनरावलोकन गर भन्ने एउटा चाहिँ बाटो चाहिँ फेरि पनि देखाएको छ। तर त्यसको के हुन्छ निर्णय हामीले हेर्ने बाँकी छ। जस्तो मान्यज्यू तपाईँ आफैले पनि द्वन्द्वकालमा कति पीडाहरू भोगिरहनु भएको छ, कस्तो खालको अपराधसम्म हुन्छ भन्ने कुरा सायद तपाईँलाई एकदमै राम्रोसँग थाहा छ, र अहिलेको जुन यो परिवेशमा हामी रहेका छौँ यो समयमा एउटा न्यायालयबाटै यति धेरै अपमानित हुनुपर्ने होइन, आम नागरिकहरूले चाहिँ विरोधै गर्नुपर्ने खालको न्याय हुने, विशेष त महिलामाथि हुने खालको यस्तो खालको धेरै हिंसाहरू रहेका छन् होइन, यो मात्रै नभनौँ र यसले त न्यायालय माथि नै प्रश्न पनि उठाइरहेको छ। र यस्तो भइरहँदाखेरि अझै पनि मानिसहरूमा परिवर्तन किन नआएको, न्यायालयमा भयो या आम नागरिकहरूमा भयो, यो चाहिँ किन नभएको जस्तो लाग्छ तपाईँलाई? अब द्वन्द्वकालमा त म आफू प्रत्यक्ष संलग्न नभएको कारणले अब मैले धेरै सुनेको छु त्यतिखेर महिलाहरूमाथि चाहिँ खास गरेर अब अरू धेरै किसिमका चाहिँ नि हिंसाहरू भएका कुराहरूलाई अहिले हाम्रो जुन आयोगहरू बनेको छ होइन सत्य निरूपण आयोग, अब त्यसले चाहिँ नि छानबिन गरे पनि खास गरी त्यतिखेरको चाहिँ जुन यौनिक हिसाबको चाहिँ यौन हिंसा सम्बन्धीको चाहिँ कुरा अहिले पनि त्यो उजुरी लिने खालको सम्म पनि स्थिति छैन र त्यसका धेरै पीडितहरू चाहिँ हामीले कम्तीमा पनि आफ्नो आफूमाथि भएको जुन खालको आपराधिक तहको हिंसा हो त्यसको बारेमा भन्ने ठाउँ कहिले पाइन्छ भनेर बसिरहनु भएको छ। त्यसको बारेमा हामी अब सांसदहरूकै बिचमा पनि छलफल गरिरहेछौँ, अस्ति भर्खर हामीले चाहिँ नि जो प्रभावितहरू हुनुहुन्छ उहाँहरूसँग पनि त्यसको छलफल गरिरहेछौँ। अब त्यसलाई चाहिँ राजनीतिक हिसाबले पनि कसरी चाहिँ निकास दिन सकिन्छ भन्ने खालको कुरा नि छलफल गरिरहेछौँ। तरै पनि त्यो के भन्छ यौन हिंसामै परेको आपराधिक तहको हिंसाको बारेमा चाहिँ अहिलेसम्म पनि एउटा निकास निस्किसकेको खालको स्थितिहरू चाहिँ छैनन्। तर अब न्यायालयसँग सम्बन्धित हुने हिसाबले चाहिँ त यो सबैले सोच्नुपर्ने विषय चाहिँ बनेको छ अहिलेको लागि।
अहिलेको लागि बनेको छ र त्यस पछाडि यो खालको स्थिति हुने हो भनेदेखि मान्छेहरूले चाहिँ न्यायालयमा किन जाने भन्ने खालको कुरा हुन थाल्यो भनेदेखि त किन त्यो एउटा मान्छेलाई जुन ढङ्गको चाहिँ हिंसा हुन्छ, हिंसा भइसकेपछि मैले न्याय पाउने ठाउँ छ भन्ने खालको विश्वास भयो भनेदेखि न उसले चाहिँ त्यो चाहिँ कानुनी बाटो चाहिँ अपनाउँछ। यदि त्यो चाहिँ नि कानुनी बाटोबाट जाँदाखेरिमा न्याय पाउँछु भन्ने खालको चाहिँ नि मान्छेले त्यो खालको विश्वास हरायो भनेदेखि त त्यसले गर्दा चाहिँ अब जस्तालाई तस्तै भन्ने जुन हाम्रो नेपाली एउटा उखान छ नि, त्यो तहमा नेपाली होइन नागरिकहरूले सोच्ने स्थिति रह्यो भने त स्थिति भयावह हुनसक्छ। त्यसले गर्दा यसको बारेमा चाहिँ अब हामीले जसरी चाहिँ नि न्यायमूर्ति भन्ने गरेका छौँ नि, मूर्तिहरू चाहिँ नि त्यो कान नसुन्ने मूर्ति भएर भएन क्या, त्यो चाहिँ न्याय दिने विवेक भएको र त्यो चाहिँ नि विवेक बुद्धि र विवेकलाई प्रयोग गर्ने खालको न्यायमूर्तिहरू चाहिँ हुनुपर्छ भन्ने बारेमा चाहिँ उहाँहरू अझै गम्भीर हुनुपर्ने जरुरी चाहिँ छ भन्ने कुरो यसले चाहिँ अहिले देखाइरहेको छ। त्यही त हामीले अब यो कार्यक्रम अघिदेखि नै डिआइजी साहबसँग पनि यही चर्चा गरिरहेका छौँ, जस्तो न्यायालयले नै राम्रोसँग न्याय दिन सकिरहेको छैन, अनुसन्धान गर्दाखेरि चाहिँ पावरको कुरा आउँछ, धेरै कुराहरू आउँछ भनेर होइन। यही कुरा गरिरहँदाखेरि अब नेपालमा यो जति पनि पीडित रहेका छन् तिनीहरूको लागि यो नियम कानुन पुगेको छैन भनेर चाहिँ चर्चा भइरहेको हुन्छ, तर भएकै कानुन लागू गराउन पनि यति गाह्रो किन भइरहेको छ? होइन, यो त एउटा हामी अहिले चाहिँ अब म आफूले त के देखिरहेको छु भन्दाखेरि झन्नै 7 दशक लामो हामीले जुन राजनैतिक एउटा आन्दोलन भयो, अब त्यसले गर्दा राजनैतिक अधिकारहरूलाई हामीले संविधान मार्फत संस्थागत गरेका छौँ र अहिले यो कार्यान्वयन गर्ने भनेको चाहिँ अब हाम्रो यो सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा हो। त्यसले गर्दा यो जति पनि हिजो चाहिँ एउटा परम्पराको रूपमा, एउटा संस्कारको रूपमा, एउटा संस्कृतिको रूपमा कतिपय कुराहरू चाहिँ नि मान्छेले त्यत्तिकै सहजतापूर्वक लिइरहेको खालका कुराहरू छन्, आज त्यो चाहिँ हाम्रो कानुनले त्यसलाई अपराधीकरण गरेको खालका कुराहरू छन्। जस्तो भन्नुहोस् न, गाउँघरमा हिजो अन्धविश्वास हुँदाखेरिमा चाहिँ नि बोक्सा बोक्सी हुन्छ भन्ने खालको कुरा थियो, तर आज त्यो बोक्सा बोक्सी भन्ने खालको कुरो यो चाहिँ अपराध हो भन्ने खालको कुरा चाहिँ नि हाम्रो कानुनले व्याख्या गर्यो। हिजो चाहिँ नि जुन छाउपडीमा राख्ने खालको कुरो भनेको चाहिँ यो चाहिँ एउटा महिलाहरूको शरीरसँग जोडिएको यो चाहिँ संस्कार संस्कृति भन्ने थियो, तर आज कानुनले त्यसलाई अपराधीकरण गरेको छ। त्यस पछाडि जस्तो अहिले चाहिँ अब जस्तो तिजै आइरहेको छ भनौँ न, तिजै आइरहँदाखेरिमा पनि हिजो जुन खालको त्यतिखेरको चाहिँ एउटा संस्कार संस्कृति भनिन्थ्यो अहिले त्यो चाहिँ नि त्यो कुराहरू त जोडिएको छ नि। जस्तो चाहिँ नि अब अहिले भर्खरै भन्ने हो भनेदेखि नि अब हिजो अस्ति मात्रै एउटा गीत, अब कोही मान्छे होइन खुट्टाको पानी खाने भन्ने जस्ता कुरा त नस्वास्थ्यको हिसाबले राम्रो न त्यो गई राम्रो संस्कार हो, अनि त्यस पछाडि चाहिँ नि मान्छेको आफ्नो चाहिँ चोइसको कुरा हो होइन व्रत बस्ने नबस्ने के गर्ने भन्ने। अहिले नयाँ पिँढीहरूले चाहिँ अब व्रत बस्नु पनि जरुरी छैन, खुट्टाको पानी खाने खालको कुरालाई त हामीले त्याग्नै पर्छ भन्ने जस्ता कुराहरू आउँदाखेरिमा पनि उल्टै महिलाहरूले चाहिँ कलाकारहरूले नै पनि हिंसा भोग्नु परेको खालका कुराहरू पनि छन्। त्यो चाहिँ नि हाम्रो जुन खालको एउटा चाहिँ यो सामाजिक सांस्कृतिक रूपान्तरणको चरणमा हामी जुन छौँ, पुरानो मानसिकता परिवर्तन हुन सकेको छैन, तर हाम्रो समय र परिवेशले नयाँ कुरोलाई स्थापित गर्ने हामी त्यो खालको एउटा चाहिँ सङ्क्रमणकालीन स्थितिमा छौँ। त्यसले गर्दाखेरि हामीले यो सङ्क्रमणको समयमा नयाँ कुरोलाई स्थापित गरेर जान सकेनौँ र पुरानो कुरालाईले नै त्यसलाई चाहिँ नि फेरि पनि नयाँ सोचलाई, नयाँ खालको चाहिँ नि हाम्रा गतिविधिहरूलाई, नयाँ खालको चाहिँ नि हाम्रा कानुनी प्रावधानहरूलाई त्यो संस्कार संस्कृतिले प्रतिस्थापन गर्ने खालको कुरा हो भने समाज अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले कानुनी हिसाबबाट जे जे कुराहरू स्थापित गरेका छौँ र त्यो आजको समय सान्दर्भिक हिसाबबाट चाहिँ स्थापित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने खालका कुरामा पुरानो जुन खालको परम्पराका नाममा, रूढिवादको नाममा एउटा चाहिँ नि त्यो लादिएका जुन खालका संस्कार संस्कृतिहरू छन् त्यसलाई विस्थापित गर्ने काम चाहिँ सहज छैन तर गर्नुपर्छ। त्यसले गर्दा यो सबै कुरा त्यहाँ जोडिएको कारणले गर्दाखेरिमा यो हिंसाका कुरा आज किन बढिरहेको छ भन्दाखेरिमा चाहिँ हिजो जुन तहमा हाम्रो आमाहरू हुनुहुन्थ्यो आज हाम्रो पिँढी र हामीभन्दा पछाडिका छोरीहरू धेरै चाहिँ सशक्त भएका छन्, धेरै चाहिँ होइन उनीहरू जान्ने बुझ्ने भएका छन्, अधिकार बुझेका छन्, अधिकार खोज्ने स्थितिमा छ, तर समाज चाहिँ नि हिजोको जे भूमिका थियो महिलाको आज पनि त्यही भूमिका चाहिँ निर्वाह गरोस् भन्ने चाहिँ माग गरिरहेको छ। त्यसले गर्दाखेरि पुरुषहरूलाई पनि हामीले सँगसँगै जसरी छोरीहरूलाई हामीले होइन त्यो चाहिँ नि क्षमतावान बनाउनुपर्छ भनिरहेका छौँ, छोराहरूलाई पनि हामीले हाम्रो जुन खालको हिजोको परम्परा, हिजोको संस्कार संस्कृति भन्ने जुन चाहिँ नि त्यो हिंसात्मक हिसाबका कुराहरू आज छन् त्यसलाई परिवर्तन गर्न चाहिँ छोराहरूलाई पनि हामीले सँगसँगै प्रशिक्षित गरेनौँ भनेदेखि समाजमा द्वन्द्व बढ्छ। आज भन्नुहोस् न, सम्बन्ध विच्छेद एकदम धेरै बढ्यो, किन बढ्यो त? किन भन्दा हिजो हाम्रो आमाहरू घरैमा बसेर सबै कुरो पचाउनुहुन्थ्यो, आज तपाईँ हाम्रो जेनेरेसन
त्यो त पचाउनेवाला छैन. अनि हिजो जति चाहिँ जेसुकै गरे पनि यो चाहिँ कर्ममा लेखेर ल्याएको भाग्यमा लेखेर ल्याएको भन्थे. आज त भाग्यमा लेखेको होइन, आज त कानुनमा लेखे अनुसार हुन्छ भन्ने स्थितिमा हामी छौँ नि त. जस्तो शिक्षा सचेतना नभएको कारणले गर्दाखेरि चाहिँ महिलाहरू पीडित भएको, दुःख पाएको भनेर जुन भन्ने गरिन्थ्यो, तर अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि जति धेरै शिक्षित, जति धेरै सचेतना भए मानिसहरूमा त्यति धेरै हिंसा भोग्नु परेको, त्यति धेरै अपराधी गतिविधिहरू बढेको छ क्या. यो चाहिँ किन भइरहेको छ? अनि त्यही मैले जुन अघि भन्दै थिएँ नि, अब यसमा हामीले चाहिँ नि तपाईँ एउटा सामाजिक आन्दोलनकै कुरा हेर्नुभयो भने पनि हाम्रो चाहिँ राजनैतिक दलै हेर्नुहोस् होइन, हाम्रो चाहिँ नि अरू यो चाहिँ नि जति पनि गतिविधि हेर्दा महिला सशक्तिकरण गर्नु पऱ्यो, महिलाहरूलाई सक्षम बनाउनु पऱ्यो भन्ने कुरो हरेक व्यक्तिले गर्ने गरेछ. तर महिलाहरूमाथि हिंसा गर्न हुँदैन र हिजो गरिएका जुन खालका चाहिँ कुराहरू थिए ती कुराहरू आज चाहिँ त्यो हिंसा बनेका छन् है. त्यसले गर्दाखेरि त्यो हिंसा गर्न हुँदैन भनेर पुरुषहरूलाई पनि रूपान्तरण गर्ने खालको कुरोमा हाम्रो ध्यान दिएर गएको छैन. त्यसले गर्दाखेरि महिला र पुरुष भनेको समान हो भन्ने खालको कुरो त सबैभन्दा पहिलो कुरो घरभित्रै जन्मिएको एउटा बच्चाले मेरो आमा र मेरो बाको हैसियत बराबर हो भन्ने कुरो उसले चाहिँ नि त्यहाँबाट बुझ्न थालेर त्यो खालको वातावरण बन्यो भनेदेखि अनि बल्ल उसले हुर्कँदाखेरिमा नै त्यो महिला र पुरुष अथवा चाहिँ आफूसँगै हुर्केको दिदीबहिनीलाई पनि समान हैसियतको मै सरको दिदीबहिनी होइन नागरिक हो भनेर हेर्छ. र अनि जब उसले आफूसँगै हुर्केको दिदीबहिनीलाई आफू समानको देख्छ, त्यसपछि भोलि चाहिँ विवाह गर्दाखेरि श्रीमतीलाई पनि आफू सरकै चाहिँ देख्छ, अनि त्यस पछाडि भोलि छोराछोरीले पनि फेरि आमा बाउलाई होइन आफू सरकै देख्छ, स्कुल जाँदाखेरिमा सहपाठीहरूलाई पनि महिलाहरू भनेर विभेद गर्ने खालको उसले त्यो व्यवहार गर्दैन र त्यो समाज अगाडि बढ्छ. तर हाम्रो चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने तर पुरुषहरूमा जुन खालको चाहिँ नि हिजो उसले जे गरे पनि हुने ठिक छ भने उसले गर्दाखेरिमा चाहिँ नि त्यो क्षम्य हुने. जस्तो अस्तिको एउटा चाहिँ उनी के अरे एउटा फोटो पनि भाइरल भएको थियो नि होइन. अब त्यो भाइरल हुँदाखेरिमा त्यो एउटा त अहिले हाम्रो कानुनले कसैको पनि फोटो खिचेर त्यसलाई चाहिँ हामी त्यसरी सार्वजनिक गर्न पाउँछौँ कि पाउँदैनौँ अनुमति बिना भन्दाखेरिमा चाहिँ अनुमति नलिई गर्न पाइँदैन त कानुन त बनेको छ. तर त्यो असचेत समुदायले गरेको त होइन. सबैभन्दा पहिला चाहिँ आज मैले न्युजमा पढे अनुसार त पूर्व सचिवले चाहिँ सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालमा राखेको भन्ने खालको, अनि यो त नपढे नलेखेको मान्छे त होइन. त्यही भएर त म भन्दै त्यसले गर्दाखेरि हाम्रो जुन खालको हिजोको त्यो हेर्ने दृष्टिकोण हो नि, त्यो हेर्ने दृष्टिकोण चाहिँ सबैभन्दा दोषी रह्यो. तर दृष्टिकोण नै दोषी रह्यो भने उसले गर्ने व्यवहार त यही कुरा फेरि सोध्न खोजेँ. जस्तो हाई प्रोफाइल भोइलेन्स एकदमै धेरै भइरहेको देखिन्छ क्या. जस्तो फोटोकै केसमा तपाईँले भनिहाल्नु भयो, एउटा हाई लेभलमा भएको सबै कुरा बुझेकै मान्छेले सेयर गरेकोदेखि कुरा लिएर त नर्मल कुरा भयो. यति धेरै कुराहरू आइरहेको छ, विशेष गरी चाहिँ यो विशिष्ट व्यक्तित्वहरूमाथि पनि हिंसा हुने किन भइरहेछ त? अनि त्यही त फेरि पनि त्यो भनेको चाहिँ नि किन भन्दा मान्छे विशिष्ट पदको हिसाबले चाहिँ नि विशिष्ट भयो, तर उसले कानुनलाई कार्यान्वयन गर्ने हिसाबले त्यसलाई विशिष्ट भन्न मिल्दैन भन्छु कि म चाहिँ. किन भन्दा विशिष्ट भनेको चाहिँ सर्टिफिकेटले हुने होइन, पदले हुने होइन, होइन त्यो चाहिँ नि कति मान्छेले नमस्ते गर्छन् भनेर अनि त्यसो सुट लगाएको छ कि छैन भनेर विशिष्ट हुने होइन नि त. ऊ विशिष्ट भनेको एउटा व्यक्तिले एउटा अर्को व्यक्तिलाई गर्ने व्यवहार चाहिँ आफू समानको मानिस होइन नागरिक ठानेर गर्छ कि गर्दैन, विशिष्टता त्यहाँ नापिनुपर्छ. अर्को चाहिँ मुलुकले बनाएको जुन कानुन छ त्यो कानुनअनुसार व्यवहार उसले चाहिँ गरिरहेको छ कि छैन, कानुनलाई सम्मान गरेको छ कि छैन, विशिष्टता त्यहाँनिर चाहिँ हेरिनुपर्छ. विशिष्टता भनेको चाहिँ नि त्यो बोक्रे विशिष्टता भएको छ क्या, पद लवाई खवाई होइन, अनि अहिले त के अरे हाइट, त्यसपछि ज्यान, यस्तो खालको विशिष्टलाई जबसम्म हामीले उसको संस्कार, उसको संस्कृति होइन, उसको चाहिँ चेतना, उसको दृष्टिकोणले होइन प्रतिस्थापन गर्न सक्दैनौँ, यो विशिष्टताको परिभाषै फेर्न जरुरी छ भन्ने लाग्छ मलाई. जस्तो मान्यज्यूले यति धेरै कुराहरू भन्नुभयो होइन, जस्तो डिआइजी साहब अनुसन्धान गर्दाखेरि यो जति पनि अपराधहरू आउँछन् नि अनुसन्धानको लागि यहाँलाई कतिको अप्ठ्यारो पर्ने गर्थ्यो, कतिको चाहिँ असहज हुन्छ, कतिको पावर लगाउनको लागि मानिसहरू आउँछन्? सबैमा हुँदैन त्यो, जस्तै करिब करिब हामीले अघि गरेको कुरा सबै मान्यज्यूले त्यही कुरा भन्नुभयो नि त, त्यसले गर्दा कम्प्लिटली एग्री कि उहाँले भनेको कुराहरूमा. र एउटा के छ भनेपछि जस्तै अब सांसद, सबै सांसद खराब छैन नि, त्यस्तै हरेक कुरामा के छ भनेपछि हाम्रो तपाईँको इन्स्टिट्युसनलाई ड्राइ गरिदिने मानिन्छ कि. पुलिसमा पनि तपाईँको यदि सबै मान्छे खराब भएको भए अपराध अनुसन्धान हुन्थ्यो, मान्छे समातिन्थ्यो भन्नुहोस् त, केही मान्छे खराब छन् दण्डका भागी पनि हुन्छन् उनीहरू होइन. त्यसले गर्दा के हुन्छ भनेपछि कुनै एकजना दुईजनाले के खराब गर्यो भन्दैमा होल इन्स्टिट्युसनलाई ड्राइ गर्न मिल्दैन. जस्तै अहिले पनि मैले तपाईँले अघि पनि भनेको सर्वोच्च अदालतको जुन छ नि या अदालतको जुन कुराहरू पनि हुन्छ होल इन्स्टिट्युसनलाई ड्राइ गरिदिने बानी छ मेरो कि, त्यो इन्स्टिट्युसनलाई ड्राइ गरिदिनु हुन्न. कुनै मान्छेको को बारे हामीले कुरा गर्न सक्छौँ या कुनै मान्छेको बारे हामी बहस गर्न सक्छौँ,
तर इन्स्टिट्युसनलाई ड्राइभ गर्दाखेरि के हुन्छ भनेपछि मान्छेको जुन आस्थाको जुन ठिक छ, अब दैनिक रूपमा अपराधहरू किन बढिरहेछ एकदम पोइन्टमा भनिदिनुहोस् न। मैले अघि भने तपाईँको एउटा के भनेपछि अहिलेको जुन लकडाउनले जुन मैले तिन चारवटा जुन इस्युज भने तपाईँको त्यसले गर्दा वर्ष वर्ष यो गर्दैन कुनै पनि र प्रहरीलाई या सुरक्षा एजेन्सीलाई माथि जिम्मेवारी यसमा ठान्न मिल्दैन जुन मैले भने नि लकडाउनको कारणले गर्दा जुन आर्थिक कारण छ सामाजिक कारण छ मनोवैज्ञानिक कारण छ यसमा तपाईँको गभर्मेन्टको पनि दायित्व छ कि गभर्मेन्ट पनि यसमा इन्भल्भ हुनुपर्छ र गभर्मेन्ट र जुन गभर्मेन्ट तलको जुन यो सेक्युरिटी एजेन्स सेक्युरिटी जुन मेकानिजम छ त्यो सँगै गयो भने मात्रै हुन्छ। मान्यज्यू यो हिंसा किन यति धेरै बढिरहेछ र घटाउनको लागि के गर्न सकिन्छ? अनि यो घटाउनको लागि त सबैभन्दा चाहिँ हामीले स्थानीय तहमा अहिले हाम्रो जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूकोलाई उहाँको क्यापासिटी बढाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किन भन्दा हामीसँग त्यहाँ चाहिँ नि न्यायिक समिति पनि बनेको छ तर न्यायिक समितिमा आजसम्म पनि हामीले एउटा चाहिँ नि कानुनी होइन सल्लाहकारसम्म पनि त्यहाँ चाहिँ राख्न सकेको खालको स्थितिहरू छैन एउटा कुरा। त्यसले गर्दा न्यायिक समिति हुने बित्तिकै सबै कुरो त जानिँदैन नि त, एउटा त्यो। अर्को भनेको चाहिँ नि अब हाम्रा इन्स्टिट्युसनहरूलाई फेरि पनि अब त्यो चाहिँ नि स्थानीय तह होस् अथवा त्यो चाहिँ नि सुरक्षा निकायहरू नै होस् त्यसमा सहज हिसाबले मैले त्यसमा रिपोर्टिङ गर्न जान सक्छु भन्ने खालको चाहिँ हरेक नागरिकलाई त्यो अनुभूति दिन सक्नुपर्छ र त्यसरी जाँदाखेरि जाने मान्छेलाई चाहिँ नि त्यो इन्स्टिट्युसनमा जो बस्नुभएको छ उहाँ बस्नेहरूले पनि त्यो चाहिँ नि के अरे निरुत्साहित गर्ने होइन हरेक घटनालाई चाहिँ नि होइन तपाईँ ल आउनुहोस् अनि त्यसपछि हामी कुरा गर्छौँ मान्छेहरूलाई चाहिँ उत्साहित गरेर छिमेकमा एउटा मान्छेमाथि घटना घटेको छ र ऊ जाँदाखेरिमा चाहिँ नि उसको उसले न्याय पायो भन्ने खालको चाहिँ नि अनुभूति दिन सकियो भने अर्कोमाथि चाहिँ त्यो खालको घटना घट्दाखेरि पनि त्यो मान्छे त्यहाँ होइन जान सक्छ अनि घटना घटिसकेपछि कारवाही हुन थाल्यो है भनिसके पछाडि अब एकदमै आपराधिक मानसिकता भएकोले त फेरि पनि होइन अपराध गर्न सक्छ तर अलिकति पनि मलाई कसले के गर्न सक्छ र भन्ने हिसाबले चाहिँ कोही मान्छेले अब होइन त्यो हिंसा गरिराखेको छ भने चाहिँ त्यो खालको कारवाही हुन थाल्यो है भन्ने भइसके पछाडि उनीहरू चाहिँ अलिकति डिस्करेज हुने खालको कुराहरू चाहिँ हुन्छन्। त्यसले गर्दा यो चाहिँ नि हामीले मान्छे नागरिकहरूलाई हाम्रा सबै किसिमका चाहिँ नि जुन खालका संस्थाहरू निकायहरू छन् होइन त्यो सुरक्षा निकाय त्यो राजनैतिक निकाय त्यसपछि त्यो चाहिँ जनप्रतिनिधिमूलक निकायदेखि लिएर समाजका समूहभित्र समुदायभित्रै बनेका सामूहिक संस्थाहरू जुन छन् त्यसमा पनि जाँदाखेरिमा चाहिँ नि हिंसा पीडितको पक्षबाट चाहिँ नि हाम्रो इन्स्टिट्युसनहरूले चाहिँ नि न्याय दिने काम गर्छ है भन्ने चाहिँ नागरिकलाई विश्वास जगाउने काम चाहिँ हामीले गर्ने र जो चाहिँ नि पीडक पक्ष छ पीडक पक्षलाई कारवाही हुन्छ है भन्ने खालको चाहिँ अनुभूति गराउने चाहिँ नि काम हामीले यसलाई चाहिँ सानैदेखि स्कुलको कोर्स को माध्यमबाट पनि हामीले चाहिँ गराउँदै जाने भनेदेखि हामीले हिंसालाई केही हदसम्म कम गर्न सक्छौँ होला जस्तो लाग्छ। यहाँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद। माननीयजी अलि ढिला आइपुग्नु भयो त्यही भएर कुरा अलिक कम हुन पायो यहाँसँग। हस् धन्यवाद। अब अर्कोपल्ट धेरै गरौँला अर्कोपल्ट धेरै गरौँला दर्शक र अर्कोपल्ट यस्तो आपराधिक कुरा गर्न नपरोस् अब चाहिँ राम्रो भएछ भन्ने कुरा गर्न पाइन्छ हामी त्यही कामना गरौँ। दर्शकवृन्द हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ पूर्व डिआइजी हेमन्त मल्ल र प्रतिनिधि सभा सांसद नेकपा नेत्री बिन्दा पाण्डेसँग विशेष गरी अहिले भइरहेको हिंसा र अपराधी गतिविधिको बारेमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। सारदा थापा बिदा हुन्छु। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।